साथीहरु हजुर हामीहरुले प्रयोग गर्ने एन्ड्रोइड स्मार्टफोनको प्ले स्टोरको सेटिङमा गइसकेपछि हामीहरुले त्यहाँ प्ले स्टोरको एउटा फिचर पाउने गर्छौं प्यारेन्टल कन्ट्रोल भनेर। यो प्यारेन्टल कन्ट्रोललाई प्रयोग गरिसकेपछि अथवा यो फिचरलाई प्रयोग गरिसकेपछि हामीहरुलाई के फाइदा छ त आजको यो भिडियोमा जान्ने छौं। नमस्कार, म राजकुमार थापा फेरि पनि एउटा नयाँ भिडियोको साथमा हजुरहरुमा आज उपस्थित भइसकेको छु भने सम्बन्धी जानकारी युट्युब च्यानलमा हजुरहरु आइसक्नु भएको छ र यो भिडियो हेरेर मलाई साथ दिनुहुने सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु। अब लागौं आजको यो विषयको भिडियोतर्फ। साथीहरु जब हामीहरुले प्ले स्टोरको सेटिङमा गएर प्यारेन्टल कन्ट्रोल फिचरलाई अन गरिसकेपछि प्रयोग गरिसकेपछि अब हामीहरुले आफ्नो मोबाइल बच्चाहरुलाई दिँदाखेरि जब बच्चा प्ले स्टोरमा जान्छ त्यो समयमा उसले आफ्नो हिसाबको अथवा आफ्नो उमेर कति सम्मको छ त्यही हिसाबको उसले एप्लिकेसनहरु गेमहरु उसले त्यहाँ देख्न सक्छ र उसले प्रयोग गर्न सक्छ। र यो खण्डमा उसले जब एप्लिकेसनहरु गेमहरु खेल्छ अथवा कुनै पनि एप्लिकेसन प्रयोग गर्छ र त्यो बीचमा आउने विज्ञापन अथवा एडभर्टाइज पनि उसलाई कुनै पनि नकारात्मक असर नपर्ने खालका अथवा बालबालिकाको मन मस्तिष्कमा कुनै पनि नकारात्मक असर नपर्ने खालका विज्ञापनहरु उसले त्यहाँ देख्न सक्छ। यसरी हामीहरुले प्ले स्टोरको सेटिङमा गइसकेपछि यो प्यारेन्टल कन्ट्रोललाई अन गरिसकेपछि बच्चाहरु कति उमेरसम्म गरेका छन् त्यही उमेर अनुसार हामीहरुले मिलाइसकेपछि उसले त्यही हिसाबको एप्लिकेसनहरु गेमहरु उसले प्ले स्टोरमा पाउन सक्छ। यसरी हामीहरुले आफ्नो बच्चाको खातिर हामीहरुले यो प्ले स्टोरको सेटिङमा गइसकेपछि प्यारेन्टल कन्ट्रोल फिचरलाई प्रयोग गर्न सक्छौं। अब लागौं यो प्यारेन्टल कन्ट्रोल फिचरलाई कसरी प्रयोग गर्ने भन्ने बारेको एउटा छोटो भिडियोतर्फ। एन्ड्रोइड स्मार्टफोनको गुगल प्ले स्टोरको फिचर प्यारेन्टल कन्ट्रोल्सलाई प्रयोग गर्नको लागि यो प्ले स्टोरमा क्लिक गर्नुहोस् र त्यसपछि यो तीनवटा धर्सामा क्लिक गर्नुहोला र त्यसपछि यो सेटिङमा क्लिक गर्नुहोस्। सेटिङमा क्लिक गरिसकेपछि यहाँ तलतिर आउनुहोस्। यहाँ युजर कन्ट्रोल्सको तलतिर प्यारेन्टल कन्ट्रोल्स हजुरले देख्न सक्नुहुन्छ। यसमा क्लिक गर्नुहोस्। यो सामान्यतया अफ रहेको हुन्छ र त्यसपछि अब हामीहरुले यसलाई अन गर्नुपर्ने हुन्छ। यो अफ रहेको छ। अब म यो प्यारेन्टल कन्ट्रोल्सलाई अन गर्छु। त्यसपछि अब हामीहरुले यहाँ कुनै पनि पिन राख्नुपर्ने हुन्छ। हजुरलाई चाहिँ कुन आवश्यक जस्तो लाग्छ त्यही अनुसार राख्नु होला। म यहाँ उदाहरणको लागि 1 2 3 4 राख्छु। 1 2 3 4 फेरि ओकेमा क्लिक गर्छु। फेरि म 1 2 3 4 आफ्नो कन्फर्म गर्छु। 1 2 3 4 अब म फेरि ओकेमा क्लिक गर्छु। अब अन भयो। अब म फेरि यो एप्स एन्ड गेममा क्लिक गर्छु। साथीहरु अब हजुरले जुन फोन दिनुहुन्छ अथवा हजुरको घरमा कुन उमेरसम्मको बच्चा रहेको छ त्यही अनुसार हजुरले चुन्नु होला। अथवा 3 वर्षभन्दा माथिको, 7 वर्षभन्दा माथिको, 12 वर्षभन्दा माथिको अथवा 16 वर्षभन्दा माथिको अथवा 18 वर्षभन्दा माथिको हजुरको घरमा कुन चाहिँ उमेरसम्मको बच्चा रहेको छ त्यही अनुसार हजुरले चुनेर यहाँ सेभमा क्लिक गर्नुपर्ने हुन्छ। म उदाहरणको लागि यो 7+ को बच्चाको लागि म सेट गर्छु। म यसमा क्लिक गर्छु, यो हरियो बटन। त्यसपछि अब म ओकेमा क्लिक गर्छु। हजुर, अब हामीहरुले यो 7 वर्षभन्दा माथिको र 12 वर्षभन्दा मुनिको अब गेमहरुलाई अथवा एप्लिकेसनहरुलाई चुन्यौ। अब बच्चाहरुले चाहिँ यो उमेरसम्मको बच्चाहरुले जब प्ले स्टोर खोल्छ त्यही अनुसारको उसले गेमहरु अथवा एप्लिकेसनहरु उसले प्रयोग गर्न पाउँछ अथवा उसले त्यही गेमहरु एप्लिकेसनहरु देख्छ र उसले त्यही प्रयोग गर्छ र उसले जब त्यही गेमहरु खेल्छ अथवा एप्लिकेसनहरु प्रयोग गर्छ त्यो समयमा उसले त्यही हिसाबको उसले विज्ञापन देख्ने गर्छ अथवा गुगलले पनि त्यही हिसाबको उसलाई विज्ञापन देखाउने गर्छ। यसरी हामीहरुले आफ्नो बच्चाको मन मस्तिष्कमा कुनै पनि नकारात्मक असर नपर्ने खालका गेमहरु अथवा एप्लिकेसनहरु हामीहरुले यसरी यो तरिका अपनाएर आफ्नो बच्चाहरुलाई आफ्नो फोन दिन सक्छौं। साथीहरु यसरी जब हजुरले आफ्नो बच्चाहरुको उमेरसम्म छानिसकेपछि अब यो सेभमा क्लिक गर्नुहोस्। सेभमा क्लिक गरिसकेपछि अब हजुरको घरमा कुन उमेरसम्मको बच्चा रहेको छ त्यही उमेरसम्मको अनुसारको अब गुगल प्ले स्टोरमा उसले गेमहरु देख्न सक्छ र उसले त्यही हिसाबले इन्स्टल गरेर खेल्न सक्छ र उसले विज्ञापन पनि त्यही हिसाबको उसले देख्न सक्छ जसले गर्दाखेरि आफ्नो मन मस्तिष्कमा कुनै पनि नकारात्मक असर पर्दैन। यसरी हामीहरुले गुगल प्ले स्टोरको प्यारेन्टल कन्ट्रोल फिचरलाई प्रयोगमा ल्याउन सक्छौं र अब के को लागि भन्ने कुरा त हजुरले थाहा पाइहाल्नु भयो। साथीहरु यो थियो हामीहरुले प्रयोग गर्ने एन्ड्रोइड स्मार्टफोनको प्ले स्टोरको सेटिङमा रहेको प्यारेन्टल कन्ट्रोलको फिचरको बारेको एउटा महत्त्वपूर्ण भिडियो। हजुरले आफ्नो अमूल्य समय निकालेर यो भिडियो यहाँसम्म हेर्दिनु भयो। म हजुरलाई हृदयदेखि नै मुरी धन्यवाद दिन चाहन्छु। यो भिडियो कस्तो लाग्यो? भिडियो मन परे भिडियोलाई लाइक गर्न र यो भिडियोको बारेमा हजुरको मनमा कुनै पनि सुझाव सल्लाह छन् अथवा मनमा कुनै पनि प्रतिक्रियाहरू छन् भने कमेन्ट सेक्सनमा चाहिँ छोड्न नबिर्सनु होला। र यदि तपाई यो च्यानलमा नयाँ पाहुना हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नु होला भन्दै म आजको यो भिडियोबाट अहिलेलाई बिदा हुन चाहन्छु। फेरि अर्को यस्तै सामान्य कुरामा यो सामान्य जानकारी युट्युब च्यानलमा हजुर हाम्रो भेट अवश्य हुने नै छ। हस्त। जय नेपाल।